नमस्कार। संसारको सबभन्दा माथिको धर्मशास्त्र वैदिकले वैदिक धर्म संस्कृतिले मानिसको जुनीलाई के बताएको छ भने 84 लाख जीवन अर्थात 84 लाख जुनी पार गरेर मनुष्यको जन्म प्राप्त हुन्छ। त्यो के का लागि प्राप्त हुन्छ भने यो मनुष्य जीवनकालमा परमात्माको साधना गरेर परमात्मामा बदलिएर सधैँ मुक्त रूपले आनन्दै आनन्दमा रहिरहने कि अथवा पाप पुण्यमै झेलिएर फेरि 84 लाख योनि घुम्ने, यस्तो दुईटा मध्ये एउटा अवसर प्राप्त गर्ने यस्तो मौका छ यो मनुष्य जीवनमा। अब 84 लाख योनिमा के छ भने 84 लाख पटक जन्मनु पर्यो अनि रोग व्याधि झेल्नु पर्यो, वृद्ध सबै योनिमा भोग्नै पर्यो र मर्नै पर्यो, मरेपछि फेरि जन्म हुनै पर्यो, कहिले किरा फटेङ्ग्रा कहिले रुख बिरुवा कहिले ज्यादा पाप भए ढुङ्गा माटोमा कहिले पशु पक्षी कहिले स्वर्ग कहिले मर्त्य कहिले पाताल, यसरी पाप पुण्य अनुसार बढी पाप अनुसार तल्लो तल्लो योनिमा बढी पुण्य अनुसार माथि माथि सात्विकतर्फ अर्थात् स्वर्गतर्फ। तर पुरुषार्थ गर्न सकेमा परमात्मामा बदलिने अवसर संसारका सबै मानिसलाई विद्यमान छ। त्यसैले हामीले सधैँको जन्म मरणलाई सधैँको महादुःखलाई सधैँका लागि परित्याग गरेर सधैँको लागि सुख शान्तिको बाटो रोज्नु नै मानिस हामी सबैको लागि ज्यादै लाभदायी हुन्छ। र यही प्रकारले मानिसको बनोट पनि लगभग पुरुष र स्त्रीको त पुरुष र महिलाको बराबरी जस्तै छ। यसले के सङ्केत गर्छ भने परमात्मामा परिणति गर्नको लागि एक पुरुषले एक स्त्रीलाई रोज्ने अथवा एक महिलालाई रोज्ने अथवा एक महिलाले एक पुरुषलाई रोज्ने र रोजेर स्थायी रूपमा सङ्कल्प गरेर अनि वैवाहिक रूपबाट अनि जीवन सञ्चालन गर्ने, त्यो जीवन लामो पनि हुनसक्छ छोटो पनि हुनसक्छ अथवा जति पनि होला तर त्यसलाई प्रथम र अन्तिम सम्झेर यसरी निरन्तर लाग्नुबाट अनि आफ्नो कामकाज आफ्नो संस्कार अनुसार गरिराखेर अनि त्यसको साथसाथै कर्मको साथसाथै परमात्माको उद्देश्य राखेर परमात्माको साधना गरिरहेर यही मनुष्य जीवनभित्रै जीवनमुक्त देहमुक्त भएर परमात्मामा परिणति हुने र सधैँ सुख शान्तिमा रहिरहने यस्तो अवसर छ। तर अब एक पुरुष एक स्त्रीको यस्तो सुविधा प्रकृतिको नियम र साह्रै राम्रो अवसर हुँदा हुँदै पनि यदि हामीले अब पुरुषले अब एकभन्दा बढी स्त्रीपट्टि हामीले अवैध सम्बन्ध राख्न लाग्यौँ भने अथवा एक स्त्रीले अरू पुरुषहरूसँग एकभन्दा बढी पुरुषहरूसँग अवैध सम्बन्ध राख्न यस्तो गरिराख्यौँ भने मानिस सबै स्वतन्त्र छन्, आफूले चाहेको जसले जो पनि गर्न सक्छ। तर यसरी अवैध सम्बन्ध बढाउँदाखेरि दुवै पक्षलाई परिणाम के हुन्छ भने संसारमा सबैभन्दा घातक परिणाम हुन जान्छ, सबैभन्दा दुःखदायी सबैभन्दा पछुताउको परिणाम हुन जान्छ र जे जस्तो घटना पनि घट्न सक्छ।
किनकि अवैध बाटो छ नि त त्यसैले यो अवसर हो हामीलाई कि त्यो अवैधतर्फ नलागेर वैधतिर लाग्ने अब यहाँ अवैध र वैधको अर्थ के भने अवैध माने नियम विपरीत जो सत्य हो सत्यको विपरीत असत्यतर्फ यस्तै वैध भनेको नियम अनुसार सत्य अनुसार यसरी यो अवैध र वैधको अर्थ बुझेर हामी त्यो प्रसङ्ग मात्रै होइन वैवाहिक प्रसङ्गमा मात्रै होइन सम्पूर्ण क्षेत्रमा हामीले अवैधतर्फ हामी कुनै हालतमा पनि लाग्न हुँदैन लाग्यो भने के हुन्छ भने त्यसको परिणाम ज्यादै गम्भीर हुन्छ यो लोकमा पनि परलोकमा पनि अब यो लोकमा त जेल आदिको व्यवस्था छ नि झ्यालखानहरूको व्यवस्था छ प्रत्यक्ष सबैले देखिने आफैले भोग्न पर्ने त्यस्तो भने परलोकमा नर्क नरक भोग हुनाले अहिले पनि जहिले पनि दुःखै दुःख त्यसैले यी सब हाम्रो हातमा छ हामीले जे चाह्यो त्यो गर्न सक्छौँ त्यसैले हामीले राम्रोपट्टि उद्देश्य किन नराख्ने वैधपट्टि सत्यपट्टि राम्रोपट्टि आदर्शपट्टि सधैँ सुख शान्ति पाउनेपट्टि किन नलाग्ने अर्थात् अवश्य लाग्ने त्यसैले हामीले यति बेला ठुलो लक्ष्य राख्नै पर्छ त्यो ठुलो लक्ष्य के भने हामी सधैँ अमर रूपले सुख शान्ति रूपले सधैँको लागि रहिराख्ने अवसर छ जस्तो अब देवताहरूको व्यवस्था अनि देवताको पनि देवता परम देवताको व्यवस्था छ नि जस्तो अब दृष्टान्तमा पशु भनिन्छ पशुपति भनिन्छ पशुपतिनाथ भनिन्छ यो तिन तह त छ नि हामी जो छ एउटा प्राणी स्तरमा भएकोले प्राणीहरूलाई पशु नै भनिन्छ पशु स्तरमै किनभने बुद्धि विवेकले मात्रै पशुदेखि हामी अन्तर हो नत्र त सबै कुरा त हाम्रो पशुहरूसँग मिल्छन् बनावट सबै कुरा मिल्छ फरक हो हामीसँग बुद्धि विवेक छ र त्यो बुद्धि विवेकलाई हामीले प्रयोग राम्ररी गऱ्यौँ भने हामीहरू ती पशुहरूभन्दा भिन्दै मानिस रूपमा हामीले देवता रूपमा उन्नति र परम देवताको रूपमा परमोन्नति पनि हामी हुन सक्छौँ त्यो हाम्रो हातमा छ हामी गर्न सक्छौँ यसका साधनहरू उपायहरू प्रशस्त छन् संसारमा आआफ्नो धर्म संस्कृतिका निचोड कुराहरूपट्टि हामी लाग्यौँ भने हामीले देवता परम देवतालाई पाउनलाई हामीलाई कुनै कठिन छैन यसैले आआफ्नो धर्म संस्कृतिलाई समातेर आफ्नै रीतिरिवाजलाई समातेर वैधपट्टि लागेर अवैधपट्टि नलागेर हामी चाहिँ नि आफ्नो समयलाई राम्रो कर्मका साथ साथमा हामी यदि लाग्यौँ भने यो लोक पनि अति राम्रो हुन्छ परलोक पनि ज्यादै राम्रो हुन्छ त्यसैले यस्तो राम्रो अवसरलाई हामीले किन नछोप्ने त्यसैले अब अवैधको अवैध गर्न हुन्न भन्ने छ भने अर्कोतर्फ वैध भन्नाले वैध के त नियम के त सत्य के त भन्दाखेरि मोटामोटी रूपबाट हामीले तीन अर्थमा बुझौँ एउटा के भने राम्रो आचरण हुनै पर्यो राम्रो आचरण सम्पूर्ण कुरामा भइराखेपछि के हुन्छ भने अवैध भन्नेपट्टि त्यहाँ त्यो प्रसङ्गै आउँदैन वैध नै प्रसङ्ग आउँछ अर्थात् सत्य राम्रो आदर्शता शान्तिप्रिय सुखप्रियकै लाइन आउँछ त्यसैले एक नम्बरमा के हो भने राम्रो आचरण हुनै पर्यो राम्रो आचरण भएपछि के हुन्छ भने हाम्रो दृष्टि सत्यतर्फ जान्छ तर हाम्रो दृष्टि अवैधपट्टि भयो भने सत्यपट्टि हाम्रो जाँदै जाँदैन त्यसैले त्यो अवैधतिर लाग्दाखेरि सबैभन्दा ठुलो नोक्सान हामीलाई के छ भने हामीले अर्थात् मानिसले चाहेमा देवता र परम देवतामा पुग्ने यस्तो अवसर छ भने त्यो अवसरलाई हामीले बुझ्नै सक्दैनौँ जान्नै सक्दैनौँ र बुझ्नै सक्दैनौँ जान्नै सक्दैनौँ भनेदेखि लाग्ने त प्रसङ्गै आउँदैन अनि के हुन्छ भने मानिस भएपछि पशुको जीवन हुन्छ जस्तो गाई गोरुहरू छाडा हुन्छन् नि परेवाहरू छाडा हुन्छन् गाई गोरुहरू छाडा हुन्छन् सबै छाडा हुन्छन्
छाडा हुनाले छाडै व्यवहार हुन्छ त्यहाँ। त्यसैले अब पशु स्तरमा भयो तिनीहरू उनीहरूको जीवन रहेछन्, तर पशुभन्दा हामी चाहिँ नि बुद्धि विवेक भएको हुनाले हाम्रो संसारमा चाहिँ नि धर्मशास्त्रको भण्डार भएको हुनाले हामीले त्यसलाई प्रयोग गर्नै पर्छ, उपयोग गर्नै पर्छ। त्यो पनि भोलि गर्छु होइन, त्यो पनि आजै गर्नु पऱ्यो, अहिले गर्नु पऱ्यो, किनकि मानिसको ठेगान पटक्कै छैन। व्यक्तिगत रूपमा जहिले पनि जतिखेर पनि जुन निमित्तबाट पनि गइहाल्छ, यो हामीहरूको सबैको दिनदिनकै अनुभव हो। त्यसकारणले अब तीन कुरा के भने, एउटा चाहिँ राम्रो आचरण हुनै पर्छ अगाडि बढ्नलाई। राम्रो आचरण हाम्रो आचरण स्वभाव बानी स्वभाव आचरण हाम्रो चाहिँ यदि राम्रो भयो भने गरायौँ भने त्यसबाट हामीले चाहिँ हामीभन्दा माथि जो देवता हुनुहुन्छ देवतालाई हामी बुझ्न सक्छौँ। देवता फेरि टाढा हुनुहुन्न, नजिकै हुनुहुन्छ। मनलाई जान्नेवाला देवता हो, जसले मनको कुरालाई जान्नुहुन्छ त्यसलाई देवता भनिन्छ, जो हृदयमा सबैको बसिरहनु भएको छ, जो साक्षी रूपले रहिरहनुहुन्छ, सबैलाई जान्ने बुझ्ने रूपले रहिरहनुहुन्छ, तटस्थ रूपले रहिरहनुहुन्छ, थार रूपले, होस रूपले, ख्याल रूपले रहिराख्नु भएको छ जतिखेर पनि, उहीँ नै हो देवता। यसरी हामीले चाहिँ नि यो सारा आँखालाई देखिने र मनले जानिने सारा कुराहरू दृश्य भाष्य भनिन्छ। आँखाले देखिनेहरूलाई दृश्य, मनले देखिनेहरूलाई भाष्य, भाषक भाष्य भाषण अर्थात् भित्रबाट पनि जस्तो हामी आँखाले बाहिर देख्छौँ दृश्य दर्शन द्रष्टा भने जस्तै मनले जान्नेवालालाई भाष्य, जान्नेवालालाई भाषक, जानिरहनेलाई भाषण। यस्तो जो दुई प्रकार जो छ यसको चाहिने साक्षी, यसको चाहिने यसै सबैलाई जान्नेवाला यी तिनदेखि अलग्गै रहेको जो हो, जो देवता हो, जसले जानिरहनु भएछ त्यसलाई हामीले लिइकन वास्तवमा म त देवता हो, म त पशुपति स्तरको हो, यसरी हामीले आफूलाई यसरी उन्नति गर्न सक्छौँ। हरेक कुरा आफूले नै गर्नुपर्छ। यस्तो कुराहरू अरू कुराहरू चाहिने पुण्य गर्ने कुराहरू, धर्म गर्ने कुराहरू अरूद्वारा पनि हुन्छ, तर ज्ञान गर्ने कुरा आफैले गर्नुपर्छ। जस्तो खानेकुराहरू आफैले चपाएर खानुपर्छ, अर्काले खाइदिएर त आफ्नो पेटमा जाँदैन, आफै चपाउनु पर्छ। त्यसैले आफ्नो पुरुषार्थ आफैले गर्नुपर्छ। यसरी हामीले मनलाई, मनको सारा कुरा जान्नेलाई देवता भनिएको हुनाले मनलाई मनमा आएका सबै कुराहरू त हामीले नै जान्दछौँ। त्यो जान्नेवाला जो हो त्यो देवता। अनि देवताको पनि देवता के हो भन्दाखेरि, अब देवता भन्नाले त अब 33 प्रकार धेरै प्रकारको आउँछ, ब्रह्मा विष्णु महेश्वर धेरै प्रकार, तर यसको पनि देवादि देव भनिन्छ। देवताहरू पनि देवता, त्यो सर्वाधिष्ठान सर्वप्रभु एक अद्वितीय परमार्थ सत्य वस्तु, जसलाई स्वयं प्रकाश भनिन्छ, परमानन्द भनिन्छ, जसलाई पशुपतिनाथ भनिन्छ। वास्तवमा हाम्रो स्वरूप पशुपतिनाथ हो, जाने तुलसी नजाने झार भन्ने जस्तै, जाने वास्तवमा हामी सबै पशुपतिनाथ हो। यसरी हामी अमर अजर सनातन परिपूर्ण आनन्दै आनन्दमा हामी परिणत हुन सक्छौँ। यो साक्षात्कार, स्वरूप साक्षात्कार। यसरी आचरण र विचार र साक्षात्कार, आचार विचार साक्षात्कार, यसरी तीन स्तरबाट हामीले परम उन्नति गर्न सक्छौँ। यो आजको प्रसङ्ग। भोलि हाम्रो हुनेछ मादक पदार्थ सेवनलाई पुरै परित्याग गरेर राम्रो स्वभाव बनाएर परमात्मामा परिणति भएर आनन्दै आनन्दमा रहिरहने प्रसङ्ग हुनेछ। तबसम्मलाई नमस्कार।